मान्य सदस्यहरू अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि एक मिनटको समय निर्धारण गरिएको छ सर्वप्रथम मान्य सदस्य भानुभक्त जोशी सामान्य सम्माननीय सभामुख महोदय आज श्रावण सात गते म सर्वप्रथम नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता कण पुष्पलालप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु सभामुख महोदय बदाङ जिल्लामा विगतको बाढी पहिरोबाट जनताले राहत नपाउँदै बिचमा फेरि भूकम्पले थिलाथिला थिला भएको बदाङ जिल्लाको संरचना यो बर्खियाम सुरु नहुँदै अहिले बदाङ जिल्लाको मस्टा गाउँपालिका वडा नम्बर सात गौनी कुसेना टोलीमा चार घर पहिरोले पुर्याएका छन् एक्काइस घर परिवार जोखिममा छन् थलारा गाउँपालिका वडा नम्बर नौको झ्याम्बगढका कतिपय परिवारहरू विस्थापित हुनु परेको छ केदारसिंह गाउँपालिका वडा नम्बर एक पथुडा सुरमा गाउँपालिका वडा नम्बर दुईका केही घरहरू बाढीको जोखिममा छन् भने जिल्लाका सबै सबैजसो ग्रामीण सडकहरू मान्य सदस्य भीमप्रसाद आचार्य सामान्य सभामुखज्यू आज श्रावण सात गते नेता पुष्पलाल श्रेष्ठज्यू र हिजो छ गतेको कु बिपी कोइरालाज्यू दुवैप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु यो लगातारको झरीले गर्दा बाढीले अत्यन्तै ठुलो नोक्सानी पुर्याइरहेको छ देशका विभिन्न ठाउँमा त्यसै गरी इटेरीको वार्ड नम्बर तिनमा त्यहाँ पटेरुवामा एउटा ठुलो बाँध बाँधेर साढे चार सय हेक्टर जमिन सिँचाइ गरिरहेको बाँध र नहर दुइटै बगाएको छ बाढीले काटेर वार्ड नम्बर तिन दुईमा घर का कटान गर्ने अवस्था छ यिनीहरू दसको जलपापुर देवानगञ्ज छ र सात पाँच वडा नम्बरमा र जिल्लाका अनेकौँ ठाउँहरूमा बाढीले धेरै ठुलो नोक्सान गरेको छ हानी क्षति गरेको छ र त्यो इटरीको बुढी खोलाले चारजना बगाएको मध्ये दुईजना अहिलेसम्म पनि बेपत्ता छन् त्यो सबैको शीघ्र त्यो शीघ्र खोजी गरियोस् र त्यो बाद अब कमसेकम आगामी आर्थिक वर्षमा सम्पन्न हुने गरी मान्य सदस्य मनबहादुर गुरुङ सम्मान्य सभामुखज्यू यही आशा एकतिस गते नेकपा एमालेका सद अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा नयाँ सरकार गठन भएको छ र हिजो मात्र विश्वासको मत लिनुभयो म सम्मान्य प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू मान्य उप प्रधानमन्त्रीज्यूहरू मान्य मन्त्रीज्यूहरूमा हार्दिक बधाई कार्यकालको शुभकामना सभामुख महोदय वर्षतका कारण देशको अधिकांश सडकहरू अवरुद्ध छन् त्यस्तै मेरो जिल्ला काशी क्षेत्रमा एक अन्तर्गत मादी गाउँपालिकाका सडकहरू अवरुद्ध छन् गाउँहरू सदरमुकमसँग सम्बन्ध विशेष छन् जस्तै काउँखला सिक्ले सडक काउरे तान्तिङ सडक कसेरी भैँसी सडक राखी मिजिरे सडक आवृद्ध छन् गाउँहरू छाचोक मेलबोट थाक तप्राङ चिप्ली खेलाङ पार्चे सिक्ले सौदा स्याउ ज्याम्दु घ्याब्राङ तान्तिङ तारङ याम्जुगोट तोगी साप्ले वारचोक भाचोक तासे नागेदार पाख्रेकोट गाते गोजरे मिजिरे रबै डाँडा यी सबै गाउँहरू सदरमुगमसँग सम्बन्ध विषल भएका छन् हिउँदमा सडक सुचारू हुने वर्षामा सडक बन्द हुने चलन छ अब यो सरकारले यस समस्यालाई समाधान गर्ने गरी अभियान सुचारूका साथ अभियानका साथ अगाडि सदस्य झा सामान्य सभामुख महोदय नेपालको राजनीतिक अभियन्ताहरूप्रति श्रद्धासुमन व्यक्त गर्दै म आजको शून्य समयमा नेपालले दुई हजार सन् दुई हजार आठदेखि यो कोरियामा इम्प्लोयमेन्ट पर्मिट समिट सिस्टम इपिएस अन्तर्गत अहिलेसम्म हामीले एक लाख छ हजार नेपाली कामदारहरू कोरिया पुगिसकेका छन् जसमध्ये अहिले हाल चालिस हजार नेपाली कामदार त्यहाँ कार्यरत छन् कोरियामा यो राष्ट्रिय पेन्सन बिमा जसलाई कोरियन भाषामा खुकमिन एनगुम भनिँदो रहेछ त्यस अन्तर्गत हामीले कामदारको चार दशमलव पाँच प्रतिशत मासिक आम्दानीको र इम्प्लोयरको चार दशमलव पाँच प्रतिशत जोडेर उनीहरूले त्यस त्यसमा चाहिँ पेन्सन राष्ट्रिय पेन्सन पाउँछ अहिलेसम्म हामीले यो सम्झौता गरेर यसको लाभ लिएको भए एक सय सत्ताइस अर्ब रुपियाँ नेपाल भित्र आइसकेको हुन्थ्यौँ औसतमा एकजनाले पाँच वर्ष काम गरेपछि बाह्र लाख रुपियाँ लिन पाउँछ तर हामीले द्विपक्षीय सम्झौता नगरेको हुनाले हामीले कोरियन नेपालमा श्रम स्वीकृति लिएर काम गर्दै गर्दाखेरि उनीहरूलाई पनि मान्य सदस्य महेश कुमार बर्तौला पुष्पलाल श्रेष्ठप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु सामान्य सभामुख महोदय हिजो मात्रै सरकारले भारी विश्वासको मतका साथ फुल फ्लेजमा टेक अफ गरेको छ चुनौतीका धेरै ठुला ठुला अग्ला अग्ला पहाडहरू छन् यात्राका क्रममा विभिन्न टर्बुलेन्सहरू आउन सक्छन् तर सक्षम दूरदर्शी दृढ पाइलट र को पाइलटका कारणले गर्दा सरकार सहज ढङ्गले अगाडि बढ्नेछ स्मुथली अगाडि जानेछ सफल ढङ्गबाट यो अगाडि बढ्छ बरमुडाको ट्रायङ्गलमा फस्ने कुनै पनि खतरा छैन म सरकारलाई धेरै धेरै बधाई दिन चाहन्छु शुभकामना दिन चाहन्छु यो सरकारलाई असफल हुने छुट छैन त्यस कारणले गर्दा सफल ढङ्गबाट यो सरकार अघि बढ्नेछ सिङ्गो देशवासीले यही अपेक्षा गरेको छ म सामान्य प्रधानमन्त्रीज्यू सहित सिङ्गो मन्त्री परिषदलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु धन्यवाद माननीय सदस्य महेश बस्नेत सम्माननीय <coughs> सभामुखज्यू नेपालको वाम लोकतान्त्रिक आन्दोलनका शिखर पुरुष पुष्पलाल प्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु इलाम जिल्ला सूर्योदय नगरपालिका वडा नम्बर पाँच समालबुङ मेची किनार टोलमा अविरल वर्षाको कारण चार घर परिवारको करिब पैँतालिस रोपनी जमिन पहिरोले बगाएको छ र घर बिहा बार बनाएको छ पीडितहरूमा लालबहादुर देवान शङ्खबहादुर देवान कुसुम देवान वेद प्रकाश देवान रहेका छन् पीडितहरूको राहत उद्धार तथा पुनस्थापनाका लागि म सम्माननीय सभामुख ज्यू मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु धन्यवाद मान्य सदस्य माधव सापकोटा नेपालको कम्युनिस्ट आन्दोलनका संस्थापक कमरेड पुष्पलाल श्रेष्ठको आज छयालिसौँ स्मृति दिवस पुष्पलालको योगदानको उच्च प्रशंसा र सम्मानसहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु सम्माननीय सभामुख महोदय दोलखा र सिन्धुपाल्चोको सिमाना खरी ढुङ्गामा खानी रहेको र सिन्धुपाल्चोको लामो साङ्गोमा उद्योग रहेको ओरेन ब्याङ्कले सायद विगत लामो समयदेखि रुग्न र बन्द अवस्थामा छ रोपेका कारण बस्ती र अरू मानव जीवनका लागि त्यो जोखिमयुक्त भएको छ तत्काल यसको व्यवस्थापनसहित उक्त उद्योग सञ्चालनका निमित्त सम्माननीय सभामुख मार्फत नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद लाल सलाम मान्य सदस्य मिना तामाङ सभामुख महोदय अहिले सरकार परिवर्तन भएको छ सत्तापक्ष र प्रतिपक्ष फेरिएको छ नवगठित सरकारको सम्मानीय ज्यू तथा मन्त्रीज्यूहरू मन्त्री परिषद शपथ ग्रहणसहित आ आफ आफ्नो जिम्मेवारी र भूमिकामा फर्किनु भएको होला भन्ने अपेक्षासहित सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु सभामुख महोदय प्रतिपक्षको बेन्चबाट निम्न निम्नअनुसारका प्रश्नवलीको उत्तर विश्वास र प्रतिबद्धताको माग समेत होस् भन्ने सम्बोधन होस् भन्ने अपेक्षासहित सभामुख मार्फत सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु निवर्तमान सरकारद्वारा तयार गरिएको भ्रष्टाचारी फाइल कृत्रिम भुटानी शरणार्थी टी स्टेट जग्गा अपचलन नक्सालको बाल मन्दिरको जग्गा भाडा प्रकरण जनकपुरको जग्गा अतिक्रमणको प्रयाससँग जोडिएका दोषीहरूलाई न्यायिक अदालतमा उभ्याउन सकिन्छ कि सकिँदैन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य प्रणाली र संविधानको दुई हजार बहत्तरको प्रस्ताव प्रस्तावनाको मर्म भावना उद्देश्य र लक्ष्य माथि कुनै कुनै मान्य सदस्य मुक्ता कुमारी यादव सामाननीय सभामुख महोदय हिजो महामानव दू दूरदर्शी नेता स्वर्गीय बिपी कोइरालाको र आज पुष्पलाल श्रेष्ठको स्मृति दिवसको अवसरमा उहाँहरूप्रति उच्च सम्मानसहित हार्दिक श्रद्धासुमन अर्पण गर्दै हिजो मात्रै सरकारले बहुमतका साथ विश्वासको मत लिनुभएको छ सरकारका सरकार प्रधानमन्त्री समेत उप प्रधानमन्त्री मन्त्रीज्यूहरू सबलाई म आफ्नो तर्फबाट हार्दिक बधाई र सफल कार्यकालको शुभकामना दिन चाहन्छु साथै पहिला दुई हजार पन्ध्र सालमा महामानव बिपी कोइरालाले समावेशी सरकार बनाउनु भएको थियो अहिले त्यो यो सरकार समावेशी छैन समावेशी बनाउन चुक्नु भएको छ र अहिले धेरै चुनौतीहरू पनि छ सरकारका सामु तराई मधेसमा धेरै दिन चोरी डकैती हत्या हिंसा माननीय सदस्य मेनका कुमारी पोखरेलमान्य सभामुख <laughs> महोदय सर्वप्रथम आज छयालिसौँ पुष्पलाल स्मृति दिवसको सन्दर्भमा उहाँप्रति भावपूर्ण श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र पुष्पलाल श्रेष्ठ र बिपी कोइरालाको विरासतमा बनेको यो सरकारका प्रधानमन्त्री मन्त्रीहरूको सफलताको कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु त्यसै गरी दाङको पवित्र तीर्थस्थल धारापानीमा गएको असार तेइसको भीषण वर्षाले मन्दिरमा जाने पुलको डाइभर्सन क्षतिग्रस्त भएको र एक गतेदेखि महाआरती चलिरहेको हुँदा त्यहाँ यात्रुहरूलाई समस्या सिर्जना भइरहेको छ मान्य सदस्य मैना कार्की सम्माननीय सभामुख महोदय नवनियुक्त सम्माननीय प्रधानमन्त्री केपी ओली लगायत मन्त्री नयाँ मन्त्रीमण्डललाई हार्दिक बधाई कार्यकाल सफलताको कामना देशमा सुशासनसहित शान्ति कायम गर्दै युवाहरूलाई देशभित्रै काम गर्ने अवसर भ्रष्टाचार अन्त गर्न सकोस् यही मेरो सरकारलाई शुभकामना छ तिचुली नदीमा खसेका दुईवटा बसका यात्रुहरू मृत्यु भएका देशभरि र जाजरकोट जिल्लामा बाढी पहिरोमा परेर ज्यान गुमाएका नागरिकलाई हार्दिक श्रद्धाञ्जली घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना देशभरि र जाजरकोट जिल्लामा बाढी पहिरोले जोखिममा रहेका नागरिक र बस्तीको दनझनको रक्षा जोखिम न्यूनीकरण आवाज जावज सहज गर्न मित्र र रा बेपत्तालाई राहत उपलब्ध गराउन सम्बन्धित निकाय र नेपाल सरकारसँग जोडदार माग गर्दछु धन्यवाद मान्य सदस्य मंगल प्रसाद गुप्ता सम्मान सभामुखजू सर्वप्रथम कम्युनिस्ट पार्टी का संस्थापक आदरणीय पुष्पलाल जी को श्रद्धांजलि अर्पित करना चाहूँ कपिल जिला को बाणगंगा नदी में भारतीय क्षेत्र बाडन में लगभग छ दशक देखि बंधा बनेक जिसको पानी नेपाल भूम पर स्टोर रहता कई दिन पहले बाड़ी आणगंगा तट में सयों वर्ष देखी बस का हरदौना गांव का चार घर मने चा। पचास घर जति मानस अर्क ठाव में सरकार इस खोला का कटान राखे को करोड़ों रुपये को क्षति भैराख भारत सरकार इस बारे में कुरा रख् भारत सरकार ने लगभग दस किलोमीटरसम नदी कटान को व्यवस्थापन सर्वे कराई शायद डीपीआर पर तैयार छो आर आर्बों को योजना कैयों वर्ष दे भैस ल माननीय सदस्य योगेन्द्र मण्डल सम्मान्य सभामुख महोदय हामीले सुन्दै आएका छौँ हिजो पनि यही सदनमा सुन्यौँ कुनै पनि नेपालीले नेपालीका छोराछोरीले नागरिकताबाट वञ्चित हुँदैन र त्यसको लागि आमा वा बुवाको नामबाट पनि नागरिकता दिने भन्ने कुरा हामी सुन्दै आएको छौँ के भइरहेको छ कहिलेदेखि यो कार्नमा आउँछ किनकि नागरिकता ना जस्तो संवेदनशील कुरामा नागरिकता नहुँदाखेरि ना कति छटपटिन्छ यही सदनमा हामीले देखेको छौँ त्यसकारण म आग्रह गर्न चाहन्छु अहिलेको सरकारलाई आमा वा बुवाको नामबाट तुरुन्त नागरिकता पाउनु पऱ्यो तर कुनै पनि यसको बाहनामा बाहना, कुनै पनि विदेशी नागरिक वा त्यसका छोराछोरीले नागरिकता पाउनु हुँदैन ना, यो मान्यतामा पनि हामी अडिक हुनुपर्छ धन्यवाद माननीय सदस्य योगेश कुमार भट्टराई सामान्य सभामुख महोदय आज म यो स्वार्थको द्वन्द्व सम्बन्धी कानुन निर्माणमा सरकारको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय सार्वजनिक पद धारण गरेका व्यक्तिहरूले र उनीहरूको पेसा जोडिएको विषयमा विगत समयदेखि पटक पटक यस्ता विषय उठेका छन् राजनीतिक नेतृत्व सांसद मन्त्री प्रधानमन्त्री संवैधानिक निकाय सुरक्षा निकाय न्यायाधीश लगायतको बारेमा पनि यो कुरा उठाएको छ के गर्नुहुने के गर्नु नहुने कस्तो विषयमा नियुक्ति लिनुहुने कस्तोमा नहुने लिनु यस्ता विषय गम्भीरताका साथ उठ्या छन् नेपाल भ्रष्टाचार सम्बन्धी संयुक्त राष्ट्रको महासन्धिको पक्ष राष्ट्र हो त हालै पूर्व गृहमन्त्रीज्यूको विषयमा सर्वोच्च अदालतमा बहस हुँदा सर्वोच्च अदालतले द्वन्द्व सम्बन्धी कानुन निर्माण गर्न समेत निर्देशन गरेको छ त्यस यी तमाम विषयको सम्बोधन गर्न राजनीतिलाई पारदर्शी बनाउन साथै स्वच्छता निर्माण गर्न र न्यायसङ्गत ढङ्गले काम कारवाही अगाडि बढाउन स्वार्थको द्वन्द्व सम्बन्धी कानुन नेपाल कानुन आयोगले बनाइकन कानुन मन्त्रालयमा बुझाएको छ त्यो कानुनलाई यथाशीघ्र संसदमा मान्य सदस्य रघुजी पन्त सभामुख महोदय नेपाल कम्युनिस्ट पार्टीका संस्थापक संयुक्त जनआन्दोलनका प्रणेता र नेपालको पहिलो वामपन्थी सिद्धान्तकार इतिहासकार दिवंगत पुष्पलाल प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु जुन भूमिका रुसको क्रान्तिमा लेनिनको थियो नेपालको सन्दर्भमा झन्डै झन्डै पुष्पलालको त्यस्तै छ लेनिनका दाजु जारको विरोध गर्दा मारिएका थिए पुष्पलालका दाजु गङ्गालाल पनि राणासाईको विरोध गर्दा मारिएका थिए यी दुवैको जीवनी पढ्यो भने कतिपय कुराहरू मिल्न जान्छ र पुष्पलालले पहिलोपल्ट लेनिनको नाम पनि गङ्गालालकै मुखबाट सुनेका थिए र म पुष्पलाल पढ्न पुष्पलाल वामपन्थीले मात्र पढ्ने बिपी प्रजातन्त्रवादी भन्ने उहरूले मात्र पढ्ने होइन सभामुख महोदय नेपालको लोकतान्त्रिक आन्दोलनलाई सही ढङ्गले बुझ्नको लागि बिपी कोइराला र रा, पुष्पलाललाई समान ढङ्गले पढ्नुपर्छ तब मात्र हामी नेपालको लोकतान्त्रिक आन्दोलनलाई लो लो बुझ्न सक्छौँ त्यसैले म आजको दिनमा पुष्पलालप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै सबै राजनीतिक क्षेत्रका महानुभावहरूलाई हामी राजनीतिक मान्य सदस्य रणकुमारी बलमपाकी मगर सम्माननीय सभामुख ज्यू नेपालको पैँतालिसौँ प्रधानमन्त्री हुनुभएकोमा नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली ज्यू लगायत सम्पूर्ण मन्त्रालयका मन्त्रीज्यूहरूलाई देश र जनताको पक्षमा देखिने गरी काम गर्न हार्दिक बधाई सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु देशैभरि परेको अविरल वर्षाको कारण मृत्यु हुनेप्रति हार्दिक श्रद्धाञ्जली परिवारजन्म गहिरो संवेदना बेपत्ताको खोजी घाइतेको उपचार पीडितलाई घाँस बासको व्यवस्था गर्न अनुरोध गर्दछु अठाइस गते राति चितवनको सिमताल पहिरोमा परि दुईवटा गाडीमा सवार बैसठीजना यात्रुमध्ये अट्ठाइसजनाको शव भेटिएको छ अझै चौतिसजना हराइरहेका छन् उनीहरूको खोजी छिटो गर्न सरकारसँग माग गर्दछु सभामुख महोदय अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा काम गर्दै आउनुभएका पच्चिसजना कर्मचारीलाई बिना जानकारी निकालिएको छ काम गरेर खानेलाई किन बेरोजगार बनाएको उहाँहरूको रोजीरोटीको ग्यारेन्टी गर्न म मा... मान्य सदस्य रणेन्द्र बराली सामान्य सभामुखज्यू नेपाल कम्युनिस्ट पार्टीको संस्थापक नेता पुष्प लाल श्रेष्ठप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु सामान्य सभामुख महोदय धेरै पहिलदेखि मैले भन्ने गरेको छु दलितको अधिकार भनेको हेर्दा ऐन छाम्दा छैन यो कथन आजको हरेक निकायमा समानुपातिक सहभागिताले व्यवस्थापन गर्न कार्यान्वयन गर्न गर्ने बेलामा पुष्टि हुन्छ हालै गठित मन्त्री परिषदमा एकजना दलितको पनि सहभागी नहुनु झनै प्रमाणित भएको छ विगतमा भनिन्थ्यो दलितहरू न पार्टीको केन्द्रीय हैसियतमा पुग्न सकेका हुन्छन् न त दक्ष योग्य विशेषज्ञ नै हुन्छन् के, के आधारले राज्यको महत्त्वपूर्ण अङ्गमत समाहित गर्ने भन्थे तर अब त्यो भन्ने ठाउँ पनि रहेको छैन यसमा केही छ भने नेताहरूमा आफूले थाहा नपाउने गरी गडेर बसेको सामन्तवादको अवशेष नै छ सबैलाई चेतना भयो धन्यवाद लाल लालसलाद मान्य सदस्य रञ्जी कुमारी झा सामान्य सभामुख महोदय स्वर्गीय बिपी कोइराला र स्वर्गीय कमरेड पुष्पलाल श्रेष्ठप्रति हार्दिक श्रद्धा सुमन दिँदै हिजो मात्रै नवनियुक्त प्रधानमन्त्रीज्यूले यो सदनको दुई तिहाई विश्वासको मत प्राप्त गर्नुभएछ उहाँ लगायत उहाँको सम्पूर्ण क्याबिनेटलाई म हार्दिक बधाई र कार्यकाल सफलताको शुभकामना दिन चाहन्छु सभामुख महोदय हिजो सामान्य प्रधानमन्त्रीजीले रोस्टमबाट भन्नुभयो कि करप्सनलाई जिरो टलरेन्टको कुरा भ्रष्टाचार नगर्ने न गर्न दिने म उहाँको क्याबिनेट लगायत उहाँ समेतलाई ध्यान आकर्षण गराउन चाहन्छु कि वास्तवमा उहाँको कार्यकाल सफलता उहाँको क्याबिनेटले गर्ने हो त्यसकारण सम्पूर्ण मन्त्री परिषद लाई पनि अनुरोध गर्न चाहन्छु कि उहाँले भनेको कुरालाई मनन गरिदिनलाई र त्यसबाट सुशासनलाई प्रत्याभूति जनताले गरोस् किनभने सामान्य प्रधानमन्त्री कुनै कमजोर प्रधानमन्त्री बन्नु भए छैन विगतको धेरै अनुभव लिएका व्यक्ति हुनुहुन्छ र उहाँसँग सबै किसिमको क्षमता छ मान्य सदस्य राजेन्द्र कुमार केसी सभामुख महोदय एक वर्षको अविरल वर्षाका कारणले मुलुकको धेरै भूभाग तहस बनेको छ धेरै जनधनको क्षति भएको छ धेरै नागरिकको मृत्यु पनि भएको छ म मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु घाइतेहरूको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु यो बत्ती बुढीको अध्यारो भने जस्तो काठमाडौँ उपत्यकाको ग्रामीण भेगमा यो पहिरोको कारणले चाहिँ सारा खाद्यान्न बालीहरू चाहिँ तह तहस भएका छन् सडकहरू अवरुद्ध भएको छ म निर्वाचित भएको क्षेत्र नम्बर दस दक्षिणकाली वडा नम्बर एक खेलदेखि पावर हाउस जाने बाटो गत बिस दिनदेखि अवरुद्ध भएको छ त्यहाँ कोही छैन बनाइदिने मान्छे कोही छैन सडकलाई भने पनि विपद व्यवस्थापनलाई भने पनि कसैले हेरेको छैन त्यहाँका आम नागरिकहरूले अत्यन्त कष्टकर जीवन बिताइरहेका छन् म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कमसे कम डोजरहरू लगाएर लकडाउनमा त्यसको चाहिँ पहिरोको रोकथाप गरे पनि अहिले त्यो बाटो खोलाइदुपलाई म सरकारको ध्यान ध्यानकर्षण गर्न चाहन्छु माग गर्न चाहन्छु माननीय सदस्य राजेन्द्र बजगाई सामान्य सभा अहिले मलाई एक मिनटको समयको दबाब जस्तै यो सरकार नवगठित सरकारलाई त्यस्तै दबाब छ मलाई एकजना मित्रले भन्नुहुन्थ्यो दुई हजार नौमा जनवरी दुईमा तपाईँले यो ओबामाको वथ टेकिङ सेरोमनी चाहिँ निहाल्नुहोस् भन्नुहुन्थ्यो अनि मैले भने किनभने यस्तो अवस्थामा परिस्थितिमा अमेरिकामा गैर स्वेतले राष्ट्रपतिको कार्यभार सम्हाल्दै गर्दा कतै उहाँमाथि आक्रमण भयो भने गोली प्रहार भयो भने तपाईँले त्यो चाहिँ हुनेछ भन्नुभएको थियो हाम्रो जिल्लामा बुढी गण्डकी बन्यो त्यहाँका जोडिने पुलहरू साना साना खोलाहरूको पुलहरू चाहिँ बने अथवा डुबे भन्ने भ्रम पूर्ववर्ती सरकारलाई थियो यो जिरो आवरको बेलामा पुलहरू भत्कियो भनेर प्रश्न राखिरहनु पर्ने कुनै कारण म देख्दिनँ धन्यवाद जे नेपाल मान्य सदस्य रामकुमार राई सामान्य सभामुख महोदय श्रद्धेय कमरेड पुष्पलाल श्रेष्ठप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु स्वभा मुस महोदय खोटाङ जिल्ला यातायातबाट हिँडमा सबैतिर सहभागी हुन्छ जब वर्षा हुन्छ तब चाहिँ अब सबैतिर नाका बन्दी हुन्छ काहीँ पनि अहिले पनि यातायातहरू चलिरहेको छैन दसैँवटा पालिकाहरू सदरमुकाम र तराईसँग जोड्ने काठमाडौँसँग जोड्नको लागि नवगठित सरकारलाई म जोरदार माग गर्दछु धन्यवाद लाल लालसला माननीय सदस्य रामकृष्ण यादव सामान्य सभामुख महोदय हिजो प्रतिनिधि सभाबाट सामान्य प्रधानमन्त्री मान्य श्री केपी शर्मा ओलीज्यू दुई तिहाईभन्दा बढीको विश्वासको मत प्राप्त गर्नुभएको छ उहाँलाई र उहाँको मन्त्री परिषदलाई पुन सफलताको कामना गर्न चाहन्छु हार्दिक बधाई पनि दिन चाहन्छु त्यसै गरी क कम, नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्प पुष्पलाल प्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र साथै सर्लाहीका पचहत्तर वर्षीय पूर्व राजमन्त्री श्री रामचन्द्र रायजीको आफ्नै घरमा अज्ञात समूहबाट हत्या भएको छ उक्त घटनाको घोर निन्दा गर्दै संलग्नलाई कारवाही गर्न सामान्य सभामुख महोदय मार्फत मान्य गृहमन्त्रीज्यूलाई मन्त्रीको ध्यान आकर्षण गर्न चाहन्छु सामान्य सभामुखमोदय त्यसै गरी बङ्गलादेशको स्वतन्त्र आन्दोलनमा सक्रिय व्यक्तिका छोराछोरीलाई सरकारी जागिरमा दिएको आरक्षणको विरुद्धमा सुरु भएको आन्दोलनको हिंसात्मक ग्रुप लिएको छ र त्यसबाट तपाईँको त्यहाँ भागाभाग भएको छ तिन हजार जति विद्यार्थी नेपाली विद्यार्थीहरू त्यहाँ अध्ययनरत छन् एक सय बिस एक सय भन्दा बढी विद्यार्थी नेपाल फर्किसकेका छन् बाँकी विद्यार्थीहरूको सुरक्षाको लागि सामान्य सभा सदस्य रामशंकर यादव सामान्य सभामुख जो नेपाल कम्युनिस्ट पार्टी का संस्थापक कमरेड पुष्पकमल पुष्पलाल जी को छियालीसों स्मृति दिवस लाई नमन करू साथ नेकमा पार्टी का अध्यक्ष संसदीय दल का नेता एवं वर्तमान साधनमंत्री केपी शर्मा जी, लगायत नया मंत्रिमंडल समेत ले। सफल कार्य कार्यकाल को लगी शुभकामना व्यक्त करू साथ पूर्व नेपाल पूर्व नेपाल सरकार ने शून्य समय में उठाएक विषयला शून्य में नहीं तरह अने नया सरकार माथि जनता को जनविश्वास कि देश जनता को लगी काम करने त्यसैले मेरो निर्वाचन क्षेत्र सिरा एक बलान खुट्टी सरे झिरझिरे जीर र मिरमिरे नदीको बाढी र कटानबाट गाउँ बस्ती जग्गा जमिन बाटो घाटो र मान्य सदस्य रामहरी सभामुख सबामु, महोदय सर्वप्रथम कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलाल श्रेष्ठप्रति हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु दुई हजार बहत्तर सालमा गएको भूकम्पले निर्माण हुनुपर्ने ओखलढुङ्गाका घरहरूमा पहिलो किस्ता र दोस्रो किस्ता रकम पाएको तेस्रो किस्ता नपाएका झन्डै धेरै घरहरू छन् र चार करोडभन्दा रु बढी रुपियाँ त्यहाँ निकासा हुन बाँकी छ त्यो यथा शीघ्र छिटो जिल्लामा पुर्याउने व्यवस्था होस् अविरल वर्षाका कारणले ओखलढुङ्गा मोलुङ सात जेसे पातलेमा ठुलो क्षति पुर्याएको छ सभामुख महोदय विद्यालय भवनहरू भत्किएका छन् त्यहाँका बा बस्तीहरूलाई स्थानान्तरण गरेर राम्रो बस्ने व्यवस्थाको लागि अनुरोध गर्न चाहन्छु साथै सम्मान्य प्रधानमन्त्री भर्खरै बहुमतसहित दुई तिहार बहुमत पुग्नु भएको छ सरकारमा उहाँको कार्यकालको सफलताको कामना गर्छु र प्रत्येक गाउँपालिकामा मान्य सदस्य रूपा सोशी चौधरी सम्माननीय सभामुख महोदय संविधान केपी शर्मा ओली नेतृत्वको सरकारले गठन गरेको मन्त्री परिषदको सचित्र वर्णन यस प्रकार रहेको छ ब्राह्मण क्षेत्रीबाट चौसठी प्रतिशत थारू चार प्रतिशत मधेसी तेइस प्रतिशत आदिवासी जनजाति नौ प्रतिशत जसमध्ये महिला नौ प्रतिशत सभामुख महोदय विगतमा अरूले गरेको कार्यभन्दा माथि उठेर समाधान निकाल्नु नै अग्रगमन होइन र तर सिद्धान्त विपरीतको व्यवहार र सोही व्यवहार अनुसारको सिद्धान्त बनाउन खोज्नुलाई के भनिन्छ म सभामुख महोदय मार्फत सरकार र सिङ्गो सदनलाई यसको जवाब खोज्न आग्रह गर्दछु धन्यवाद माननीय सदस्य रेखा यादव सामान्य सभामुख महोदय अहिले हामी यस सदनमा बसिरहँदा कहीँ न कहीँ बाढी पहिरोको प्रकोपले जनजीवनलाई अस्तव्यस्त छिन्न विचिन्न बनाइरहेको अवस्था छ तर सामान्य सभामुख महोदय मार्फत म मा सम्बन्धित निकायलाई सोध्न चाहन्छु यसको लागि अहिले कस्तो नीतिहरू अपनाइरहेको छ त्यसको जवाब चाहियो बाढी पहिरोको कारण जनजीवन गुमाउनेहरू सम्पूर्ण नागरिकमा भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु जसरी काठमाडौँबाट गर, काठमाडौँबाट गौर र वीरगन्ज आउँदै गरेको बस डुबिरहँदाखेरि अहिलेसम्मको अवस्था हामीले राम्रो देखिएको छैन पोजिटिभ देखेका छैनौँ तर ती लासहरू भारतको छिमेकी देश भारतको खोलाहरूमा पाइने गरेको देखिन्छ त्यसको लागि कस्तो यन्त्रहरू मगाइएको छ कस्तो व्यवस्थाहरू गरिएको छ भन्ने मैले जान्न चाहे माननीय सदस्य लक्ष्मी तिवारी सम्मानीय सभामुख महोदय वुमन्स एसिया एसिया कपमा नेपालको ऐतिहासिक जित हासिल गरेकोमा हामी हृदयदेखि दे धन्यवाद ज्ञापन गर्न चाहन्छौँ नेपालभरि छाएको वर्ष याममा नेपाली वुमेन्स क्रिकेट टिमको पर्फर्मेन्स पक्कै पनि सूर्य उदाय जसो देख उदायएको जसो उदाहरण देखिएको छ महिला खेलाडीहरू नेपालको क्षेत्रमा उदयमान कृति निरन्तर रचिरहेका छन् तर त्यसलाई बढावा दिने दिने भने हाम्रो जिम्मेवारी पनि हो उचित सुविधा नदिएको अवस्थामा पनि खेलाडीहरू जित यति जित हासिल गर्न सकेका छन् भने उहाँले पाउने सुविधा पाए अझ कति रेकर्डहरू हो तोडिन्थ्यो होला सहमुमाउँदै महिला महिला खेल खेलकुद अब नेपाल नेपालको खेलकुदको केन्द्रबिन्दुमा राखिनु राखी विकास गरिनुपर्छ उहाँहरूलाई दिने सुविधा मात्रै अब बनाउने मेत्र, खेल संरचना पनि महिला मैत्री मैत्री हुनुपर्छ खेलकुद सोच्दा महिला पनि दिमागमा आउनु आउने गरी त्यसको विकास गरिनु पर्ने जिम्मेवारी हालै जिम्मेवारीलाई पनि हालै फेरिनुभएका मन्त्री मंत्र, मं, मन मन्त्रीजीवहरूलाई पनि मन गरिनु पर्छ धन्यवाद पर मान्य सदस्य लालप्रसाद सामान लिम्बू सम्माननीय सभामुख आज नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलाल श्रेष्ठको छ्यालिसौँ स्मृति दिवस उहाँप्रति उच्च सम्मान र हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु दुई हजार छ सालमा उहाँले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरी नेपाली राजनीतिमा नयाँ युगको सुरुवात गर्नुभयो पुष्पलाल श्रेष्ठ नेपाली क्रान्तिका सिद्धान्त सिद्धान्तकारको रूपमा परिचित र मार्क्सवादी लेनवादी राजनीतिक दृष्टिकोणमा मार्क्सवाद लिनु बाट दृढ सङ्कल्पित हुनुहुन्थ्यो दुई हजार पाँच सालमा कम्युनिस्ट घोषणापत्रको नेपाली अनुवाद गर्ने पहिलो अनुवादक हुनुहुन्थ्यो उहाँले आफ्नो जीवनभर जनताको स्वतन्त्रताको लागि लडाइँ लड्नुभयो पञ्चायती निरुकुस्ताको अन्त्यको लागि संयुक्त जनआन्दोलनको कार्यदिशा दुई हजार पच्चिस सालमा नै सार्ने पहिलो नेता उहाँ हुनुहुन्थ्यो पुष्पलाल श्रेष्ठको जीवन र योगदानले हामीलाई सङ्घर्ष र परिवर्तनको बाटोमा अग्रसर हुन प्रेरित गर्छ उहाँको स्मृतिले हामीलाई सधैँ अग्रगामी सो मान्य सदस्य लिलाना श्रेष्ठ सम्मान्य प्रधान सम्मान्य सभामुख महोदय नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव कमेड पुष्पलाल श्रेष्ठको छयालिसौँ स्मृति दिवसको सन्दर्भमा भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु साथै हिजो मात्रै हाम्रा सम्मान्य प्रधानमन्त्रीज्यू उप प्रधानमन्त्री लगायत मन्त्रीज्यूहरूले अत्याधिक समर्थन प्राप्त गरेको छ उहाँहरूलाई कार्यकालको म सफलताको कामना गर्छु र साथै हामीलाई विश्वास छ कि सम्मान्य प्रधानमन्त्रीको कार्यकाल विगतमा अत्यन्त सफल रहेको हुनाले जस्तो सुकै चुनौतीलाई यो विशेष प्रस्तावमा बनेको प्रधानमन्त्री हुनुहुन्छ पार गर्नुहुन्छ भन्ने हामी विश्वास व्यक्त गर्छु धन्यवाद मान्य सदस्य लेखनाथ दाहाल सम्मान्य सभामुख महोदय विद्युत महसुल नतिर्ने तर अकुत मुनाफा कमाउने एकसट्ठीवटा उद्योग छन् एकसट्ठीवटा उद्योग जसले बाइस अरब छब्बिस करोड विद्युत महसुल तिर्नु छ पहिलो अवधि र पछिल्लो अवधिको चौध अरब सम्मानित अदालतमा मुद्दा विचार दिन्छ बाँकी आठ अरब छब्बिस करोड सम्मानित जिल्ला अदालत र उच्च अदालतले चाहिँ असुल असुलपर गर्ने आदेश दिइसकेको छ त्यसै गरी संसदको सार्वजनिक लेखा समितिले आदेश दिएको छ महालेखाको प्रतिवेदन त्यसै लाल आयोगको प्रतिवेदनको आधारमा तत्कालीन मन्त्री परिषदले आठ अरब छब्बिस करोड उठाउने निर्णय गरिसकेको छ यसैको जगमा विद्युत प्राधिकरणले लिखित पत्र पटक पटक दिँदा पनि विद्युत महसुल तिर्न अस्वीकार गरिसकेपछि विद्युत प्राधिकरणको तर्फबाट विद्युत लाइन काटिएको छ सामान्य सभामुख हिजो रोस्टमबाटै सामान्य प्रधानमन्त्रीज्यूले सफेद झुट बोल्नुभयो सत्यलाई भ्रमले छोप्ने दुष्प्रयत्न गर्नुभयो उहाँले यी सबै प्रमाणहरूलाई अपत्या गर्नुभयो त्यसपछि बिचौलियाको भाषामा बिचौलियाको दबाव र प्रभावमा विद्युत लाइन जोड्ने त्यसपछि उहाँहरूलाई यो चाहिँ विद्युत माननीय सदस्य बिजुला राय माझी सम्माननीय सभामुख महोदय हिजो साउन छ गते बयालिसौँ बि बिपी स्मृति दिवस र आज साउन सात गते नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलालको छ्यालिसौँ स्मृति दिवस उहाँहरूप्रति श्रद्धासुमन व्यक्त गर्दै उहाँहरूले देखाएको बाटो देशलाई स्थायित्व दिन र नेपाली जनतालाई सरकार छ भन्ने विश्वासको वातावरणका निम्ति बनेको नयाँ समीकरणको सरकार प्रमुख नेकपा एमालेका सर्दै अध्यक्ष सम्मान्य प्रधानमन्त्रीज्यूले पाएको दरिलो विश्वास र नवनियुक्त मन्त्री परिषदलाई हार्दिक बधाई ज्ञापन गर्दछु समृद्ध नेपाल सुखी नेपाली सहितको देशको जग बसाल्ने यस अवसरमा थुप्रै चुनौतीहरू आउन सक्छन् आपसमा मिलेर चुनौती पार गर्न सबैलाई मातृभूमिप्रति बफादार बनाउँदै बिस पोइन्ट दुई छ प्रतिशत विपन्न जनताको जीवनस्तर उकास्न सेयर बजारमा आएको सङ्केत जस्तै कर्मश अन्य क्षेत्रमा समेत सकारात्मक सन्देश ल्याउन सफलता को शुभकामना व्यक्त गर्दछु हस्त धन्यवाद मान्य सदस्यहरू शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ